प्रस्तुत छ 2079 साल भाद्र 12 गते आइतबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरु नमस्कार। सदा चाहिँ आज पनि आजको राशिफल लिएर म प्रस्तुता गोविन्द भण्डारी तपाईको सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ, तपाईले आजको दिनमा के कस्ता खालका काम कार्यहरूलाई अगाडि बढाउनको लागि दिन शुभ रहेको छ त, कुन क्षेत्रमा लागेको व्यक्तिले के गर्दा आजको दिन सफल बन्छ, सम्पूर्ण क्षेत्र विशेष वर्ग विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईले हाम्रो यस भिडियोलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईं आज हाम्रो यस कार्यक्रममा पहिलो पटक जोडिनु भएको छ अथवा नियमित रूपमा हाम्रो प्रस्तुतिहरू नछुटाइकन हेर्नुहुन्छ त्यसको बारेमा पनि तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला भने हाम्रो यस सीजीटीभी ज्योतिष च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला, यही अनुरोध गर्न चाहे। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो यस च्यानलको इन्टरनेट पार्टनर रहेको छ क्लासिक टेक र तपाईले इन्टरनेट जडान गर्ने विचारमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा मैले लिंक दिएको छु, त्यसबाट गएर तपाईले त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। यही अनुरोध गर्दै अब लाग्दै छु आजको पञ्चाङ्गतर्फ। पञ्चाङ्गमा हामीले आजको लागि शुभ अशुभ समय शुभ दिशा शुभ रंग लगायतका कुराहरू तपाईलाई समावेश गरेका हुन्छौं। त्यसैले राशिफल सुन्नु भन्दा पहिला आजको पञ्चाङ्ग सुनेर मात्रै आफ्नो राशिफल सुन्नु होला, यही अनुरोध गर्दै अब लाग्दै छु आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2079 साल भाद्र 12 गते आइतबार। तदनुसार ईस्वी सम्वत 2022 अगस्त 28 तारिक। नलनामक सम्वत्सर चिरिसुरे दक्षिणायन बरसात ऋतु चन्द्रमान अनुसार भाद्र शुक्ल पक्षको प्रतिपदा तिथि दिवा 2:09 सम्म भने त्यसपछि द्वितीय तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र पूर्व फाल्गुनी नक्षत्र रहनेछ बेलुका 10:32 सम्म भने त्यसपछि उत्तर फाल्गुनी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। विष्कुम्भादि योगमा सिद्ध योग रहनेछ रात्रि 3:22 सम्म भने त्यसपछि साध्य योग रहनेछ। आनन्दादि योगमा छत्र योग रहनेछ भने करणमा भवकरण रहनेछ दिवा 2:09 सम्म भने त्यसपछि बालवकरण व्याप्त रहनेछ। श्री सूर्य सिंह राशिमा रहनेछ भने चन्द्रमा सिंह राशिमा मध्यरात्रिपछि 4:49 सम्म भने त्यसपछि कन्या राशिमा व्याप्त रहनेछ। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ श्वेत रङ, बार सूर्य पश्चिम दिशा, काल राहु उत्तर दिशामा। सूर्योदय बिहान 5:41 हुनेछ भने सूर्यास्त बेलुका 6:27 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय बिहान 6:53 8:36 रहनेछ। यमगण्डकाल दिउँसो 1:45 3:28 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। अमृत समय बिहान 5:10 6:53 रहनेछ। शुभ समय बिहान 8:36 10:19 रहनेछ। लाभ समय दिउँसो 3:28 5:11 रहनेछ। अमृत समय बेलुका 5:12 6:53 रहनेछ। चर समय साँझ 6:54 8:11 रहनेछ। लाभ समय बेलुकाको 10:45 12:02 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्यहरूको सुरुवात गर्दै हुनुहुन्छ भने पूर्व दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु शुभ हुनेछ। आजको लागि शुभ रङ आकाशी निलो र रातो रङ रहेको छ। मेषदेखि मिनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण पर र अपरचर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा घिउ खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधारमा नै तयार पारिएको छ। त्यस कारण कम्तीमा 15 समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मे शिशुको सिंह राशि मध्यरात्रिपछि 4:49 भने त्यसपछि कन्या राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय जन्मस्थान जन्ममितिसँगै कमेन्ट गर्नुहोस्, तपाईँको कुन राशि रहन्छ कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यो त थियो आजको पञ्चाङ्ग। पञ्चाङ्गमा बताएका कुराहरूलाई शुभ अशुभ समय शुभ दिशा शुभ रङ लगायतका कुराहरू ख्याल गर्दै आज गर्ने काम कार्यहरूको सेड्युल बनाएर सोही समय अनुसार शुभ समयमा शुभ काम कार्यहरूलाई अगाडि बढाउनु होला भने तपाईँले अशुभ समयहरूलाई छोडेर मात्रै आफ्नो विशेष काम कार्यहरूमा अगाडि बढ्नु होला। तपाईँलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला भने तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यसको बारेमा समेत कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईँ आज हाम्रो यस कार्यक्रममा पहिलोपटक जोडिनु भएको छ अथवा नियमित रूपमा हाम्रो प्रस्तुतिहरू सुन्दै आउनुभएको छ त्यसको बारेमा पनि जानकारी दिनुहोला भने तपाईँले हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई हेर्दै गर्दा हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला यही अनुरोध गर्न चाहेँ। यही अनुरोध सँगसँगै अब लाग्दैछौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। मेष राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट पञ्चम वा पञ्चम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज विशेषतः विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रह रहनेछ जसको कारणले गर्दा तपाईँको बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा अभिवृद्धि हुनेछ। तपाईँको आजको दिनमा तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने आजको दिनमा सरस्वतीको वास रहनेछ। तपाईँले विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्र अध्ययन अध्यापन क्षेत्रमा समेत प्रगति गर्न सक्नुहुनेछ। तपाईँले अघिदेखि रोकिएर रहेका अघिदेखि सहज रूपमा सुचारू गर्न नसकेका काम कार्यहरूलाई पनि आजको दिनमा सामान्य पहल गरेर नै अगाडि बढाउन सकिने धेरै अघिसम्म काम कार्यहरूलाई पुर्याउन सकिने अथवा काम कार्यहरू सफल बनाउन सकिने खालको समय रहेको छ। तपाईँको आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई आफूप्रति आकर्षित गर्न सकिनेछ। तपाईँको मानसिक क्षमतामा अभिवृद्धि हुनेछ। मान सम्मान पनि बढेर जानेछ। तपाईँको आजको दिनमा बोली बिक्ने अथवा तपाईँले बोलीकै भरमा धेरै काम कार्यहरू अगाडि बढाउन सक्ने हुँदा सोच विचार गरेर आफ्नो कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनुहोस्। बोलीकै भरमा काम कार्यहरू सफल हुने सङ्केत देखिन्छ। कुन कुराहरूलाई अगाडि बढाउनु पर्नेछ, महत्त्वपूर्ण कुन कुराहरू छ त्यसको बारेमा सोच विचार गरेर डिसिजन लिएर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोस्। अझ बढी सफलता मिल्नेछ। तपाईँले अघिदेखि रोकिएर रहेका विवादित रहेका काम कार्यहरूलाई अगाडि बढाउँदा सहज ढङ्गले सुचारू हुनेछन्। तपाईँका काम कार्यहरू पुरा पनि हुनेछन्। तपाईँले आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई समेत आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ। आजको दिनमा आफूभन्दा ससाना भाइ बहिनीहरूको साथ समर्थनबाट पनि महत्त्वपूर्ण काम कार्यहरू सामान्य काम कार्यहरूलाई पनि महत्त्वपूर्ण तरिकाले पुरा गर्न सकिने सम्भावना देखिन्छ। इष्टमित्रहरूले तपाईँको प्रशंसा गर्नेछन्। सहयोगीहरूको पर्याप्त रूपमा तपाईँको साथ सहयोग मिल्नेछ। तपाईँलाई आज धेरै तर्फबाट सोचेको भन्दा पनि बढी साथ सहयोग मिल्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। तपाईँले आज गरेको लगानीले दिगो रूपमा लाभ उठाउन पाउने हुँदा आज कुनै पनि ठाउँमा लगानी गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ अथवा कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ तपाईँको लागि आजको दिन शुभ रहनेछ। तपाईँले जुनसुकै स्थानमा लगानी गर्नुहोस्, अलि दत्तचित्त भएर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुने दिन रहेको छ। आजको दिन व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि समेत आजको दिनमा आयदर बढेर जाने, व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल हासिल हुने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिनमा क्रमिक रूपमा लाभ लिने पाइनेछ। त्यसैले आजको दिनमा व्यापार व्यवसाय क्षेत्र मा लाग्ने व्यक्तिको लागि भाग्योदय हुने दिन रहेको छ। तपाईँलाई आजको दिनमा पारिवारिक केही स्वास्थ्यमा गडबडी थियो, पारिवारिक समस्या थियो भने पनि आजको दिनमा सुधार भएर जानेछ। मिष्टान्न भोजनको योग देखिन्छ। आजको दिनमा तपाईँले छोटो अनि रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। त्यसैले आज गरेका काम कार्यहरू सफल हुने, तपाईँले जुनसुकै क्षेत्रमा लागे पनि आजको दिन सफल बन्ने देखिएको छ। समय शुभ रहेको छ। तपाईँले अल्छी नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ। विद्या बुद्धि भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्न सकिने, महत्त्वपूर्ण ज्ञान सिक्न सकिने, बुझ्न सकिनेछ भने नयाँ ज्ञान सिक्ने अवसर समेत जुट्ने सम्भावना देखिन्छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। विद्यार्थीवर्गको लागि पनि आजको दिन सर्वार्थ सिद्धि योग बनेको छ। नोकरीमा लाग्ने तपाईँ
जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, आजको दिनमा तपाईँले नयाँ सिप सिक्दै काम कार्यलाई अगाडि बढाउन सकिने आफूभन्दा ठुला व्यक्ति मान्ने जन विशिष्ट व्यक्ति बनाऊ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोग पनि पाउने र प्रिय व्यक्ति बन्न सकिने, प्रिय पात्र बन्न सकिने खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिको सहयोगी बनेर अगाडि बढ्न सकिनेछ। तपाईँलाई आज आफूले प्राप्त गरेका जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहोस्। भाग्यले पूर्ण रूपमा साथ दिइरहेको छ। व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन उपलब्धिमूलक नै रहने देखिएको छ भने त्यसै गरी पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढाव थियो भने पनि आतिनु पर्दैन, बिस्तारै सुमधुर बन्दै जाने, स्वास्थ्य स्थिति पनि सुधार भएर जाने, सामान्य नै रहने देखिन्छ। तपाईँले अघिल्ला दिनबाट कुनै काम कार्यहरू आरम्भ गर्नुभएको थियो, उपलब्धि राम्रो भइरहेको थिएन, आजको दिनमा गरेको प्रयासले, आजको दिनमा गरेको सहमतिको कार्यले तपाईँको काम कार्यहरू अझ फस्टाएर अझ राम्रो भएर जाने देखिएको छ। तपाईँले आजको दिनमा विशेष त आफ्नो घर परिवार आफन्त इष्टमित्रहरूको साथ समर्थनले गरेको काम कार्यहरू शुभफल मिल्ने, राम्रो हुनेछ। त्यसैले आजको दिनमा घर परिवारको सहमतिमा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु होला। मेष राशिले तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। वृष राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट चतुर्थ भाव चौथो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यस्तो अवस्थामा तपाईँलाई आज चतुर्थ चन्द्रमा ग्रहको प्रभावले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्ने देखिन्छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। आज स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईँका आफन्तजनहरूसँग समेत विवादको स्थिति आइपर्ने हो कि, गरिरहेका काम कार्यहरूमा झन्झट उत्पन्न हुने हो कि, गरिरहेका काम कार्यहरू एकाएक रोकिएर जाने हुन् कि भन्ने सङ्केत देखिएको छ। आफन्तजनहरूसँग नै विवादको स्थिति सिर्जना हुने, मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ। नकारात्मक असरहरू देखा पर्नेछन्, अलि संयम रहनुपर्ने देखिन्छ। सतर्कताका साथ आफ्नो काम कार्यहरूलाई, आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ। तपाईँले घर परिवारमा केही असमझदारीको स्थिति रहने देखिने हुँदा अलि समय भएर बोलीचालीमा विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा कमी कमजोरी पनि हुने नै छ भने गरिरहेका काम कार्यहरूमा समेत विघ्न बाधाहरू आइलाग्ने, काम कार्यहरूले गति लिन नसक्ने, तपाईँले गरिरहेका काम कार्यहरूमा समेत झैझगडाको स्थिति सिर्जना हुने सङ्केत देखिएको, अलिकति नकारात्मक प्रभाव रहेको छ आजको दिनमा। संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। मान्नेजन, आफूभन्दा ठुला इष्टमित्रहरूको मान सम्मानमा केही कमी कमजोरी पनि हुँदा मान्नेजनहरू रुष्ट हुने, तपाईँसँगबाट रिसिने खालको प्रवृत्ति देखिन सक्छ। त्यसैले आफूभन्दा ठुला व्यक्तिहरूलाई, आफूभन्दा मान्ने गुण्य व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँको आजको दिनमा समयले तपाईँलाई साथ दिइरहेको छैन, नकारात्मक तत्त्वहरू तपाईँको वरिपरि रहने जस्तो देखिन्छ। आज तपाईँले प्राप्त गरेका जिम्मेवारीलाई समेत समयमा पुरा गर्न नसकिने अथवा अघिबाट बढिरहेका काम कार्यहरूलाई रोकिने हुँदा दिक्क लाग्ने, शरीरमा आलस्यता जागेर आउने, शरीरमा कमजोरी पनि देखा पर्ने, तपाईँले इमान्दारी भएर आफ्नो काम कार्यमा लाग्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले प्रेम प्रेमिका बिचको सम्बन्धमा समेत केही असमझदारी देखिने हुँदा गरिरहेको काममा व्यस्त रहनुहोस्। आज तपाईँ सकेसम्म कसैसँग पनि नराम्रो कुराहरू नबोल्नुहोस्। संयम भएर सोच विचार गरेर अलि बौद्धिक तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले आज आफूभन्दा ठुला व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोस्। तपाईँले गर्नुपर्ने काम कार्यहरूलाई, जिम्मा लिएका काम कार्यहरूलाई समयमा पुरा गर्नको लागि प्रयत्न गर्नुहोला। आज अरूको भनाइ खानुपर्ने, नगरेको काम कार्यको अब्जस बिहोर्नुपर्ने खालको सङ्केत देखिन्छ। तर तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने यी कुराहरूको बावजुद पनि तपाईँलाई केही आकस्मिक लाभहरू भन्ने मिल्न सक्छ। वैदेशिक क्षेत्रमा रोजगारीमा रहेका व्यक्तिहरूको लागि आजको दिनमा आकस्मिक लाभ हुने, वैदेशिक क्षेत्रका अवसरहरू प्राप्त हुने, नवीन अवसरहरू प्राप्तै हुने सङ्केत देखिन्छ। तपाईँले आज धैर्य भएर अगाडि बढ्नुपर्नेछ। जिम्मा लिएका काम कार्यहरूलाई लगनशील भएर आफ्नो काम कार्यलाई अगाडि बढाउने र दैनिक काम कार्यहरूलाई पुरा गर्नतर्फ लाग्नुपर्ने देखिन्छ। बोलीचाली व्यवहारमा संयमता अप्नाउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर बन्नेछ।
हतारमा निर्णय लिँदा पछुताउनु पर्ने तपाईँ अन्य कामकार्यमा व्यस्त रहँदा गर्नै पर्ने कामकार्यमा ध्यान नपुग्ने खालको समय रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आज गर्नै पर्ने कामकार्यहरूलाई पनि अगाडि नबढाउँदा अथवा पुरा नगर्दा भनाइ खानुपर्छ त्यसैले सम्भव भएसम्म आफूले दैनिक गर्दै आएका कामकार्यमा व्यस्त रहनुहोस् तपाईँको लागि शुभ रहनेछ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज आयदरमा कमी आउने देखिन्छ आज गरेको लगानी त्यति उपयुक्त देखिन्न आज सकेसम्म कुनै पनि नवीन लगानी नगर्नुहोला व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल भने उपलब्धि नगर्ने हुँदा आजको दिनमा आर्थिक मन्दीको सामना गर्नुपर्ने अथवा व्यापारिक मन्दीको सामना पनि भन्न सकिन्छ त्यसै गरी पारिवारिक सम्बन्धमा केही रुष्टपन देखिन सक्छ अलि आफू लचिलो रहनुहोस् सबैसँग मिठो बोल्ने प्रयास गर्नुहोस् तपाईँ सकेसम्म कसैसँग नबोल्नु होला किनभने आजको तपाईँलाई समयले साथ नदिँदा तपाईँको बोलीमा पनि अब्जस आउने बोलिरहेका कुराहरूमा आफूलाई राम्रो लागे तापनि अन्य व्यक्तिहरू रुष्ट हुने त्यस्तो खालको समय रहेको छ आहार विहारमा ध्यान दिनुहोला स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँ आज कुनै पनि विवादमा नमुछिकन कुनै पनि नवीन कामकार्यहरूलाई सुरुवात नगरिकन अघिबाटै गर्दै आएका आफ्नो दैनिकीमा व्यस्त रहनुहोस् तपाईँको लागि शुभ रहनेछ प्रत्येक कामकार्यहरू अगाडि बढाउनु पूर्व ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो कामकार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ वृष राशिले तपाईँलाई सदैव राशिसमी शुक्र शुभ रङ घिउ रङ वा निलो रङ शुभ राशि कर्कट र मीन शुभ अङ्क 4 र 12 इष्टदेव विराट स्वरूप नारायण भगवान् मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ मिथुन राशितर्फ जेमिनी मिथुन राशि मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा गराउनेछ विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईँलाई सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ तपाईँलाई आजको दिनमा तपाईँको पराक्रम भाव बलियो भएर जानेछ तपाईँलाई आजको दिनमा सहोदरका व्यक्ति साथीभाइ दाजुभाइ प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका कामकार्यमा समेत सहजताको अनुभव हुनेछ तपाईँले आज आफ्नो इष्टमित्र साथीभाइ दाजुभाइबाट सोचे अनुरूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ तपाईँको स्वास्थ्यमा सुधार भएर जाने स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ समाजमा तपाईँको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने आज गरेको लगानीले पछिसम्म लाभ दिने व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस् शुभफल मिल्नेछ तपाईँले आजको दिनमा महत्त्वपूर्ण कामकार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा सफलता हासिल गर्न सक्दा खुसी भइनेछ चतुर्यपनले गर्दा विघ्न नै आँटेका कामकार्यमा समेत सफलता पाइनेछ तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ दाजुभाइ आफन्तजन घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ अघिल्ला दिनहरूमा कुनै पनि कामकार्यहरू कुराहरू तपाईँका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आफूले गरेको कामकार्यबाट आत्मसन्तुष्टि मिल्ने तपाईँले लिएको कामकार्यको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ तपाईँको लागि दिन शुभ नै रहेको मान्नुपर्छ विद्यार्थीवर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सोचे अनुरूपको प्रतिफल आउँदा मन खुसी रहनेछ छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ तपाईँको लागि समय दिन शुभ रहेको छ आजको दिनमा तपाईँले परिवारजनमा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ तपाईँका दाजुभाइ साथीभाइ इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन्
मिथुन राशिले तपाईलाई सदैव राय स्वामी बुध शुभ रंग हरियो शुभ राशि मेष र सिंह शुभ अंक 1 र 5 इष्टदेव शंख चक्रधारी विष्णु भगवान मंत्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस् लाभ मिल्ने छ अब लागौ कर्कट राशि तर्फ क्यान्सर कर्कट राशि कर्कट राशि ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईलाई आज तपाईको राशिबाट द्वितीय चन्द्रमा ग्रहको प्रभावले गर्दा दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईलाई आज गरिरहेका कामकाजहरू एकाएक सफल भएर जाने आर्थिक उन्नति गर्न सकिने खालको आर्थिक बलियो रहेको अर्थ बलियो रहेको समय रहेको छ भन्न सकिन्छ अलि समय भएर आफ्नो कामकाजमा भने बढ्नु पर्नेछ किनभने तपाईलाई आज आर्थिक पक्ष बलियो रहिरहँदा पनि शारीरिक आलस्यता भने बढ्नेछ तपाईको स्वास्थ्यमा केही कमी कमजोरी पनि आउने देखिन्छ आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्नेछ आज आफ्नो कुटुम्बको साथ समर्थन लिएर गरेको कामकाजहरुमा सफल बन्न सकिने हुनेछ तपाई आजको दिनमा अलि उत्साहका साथ आफ्नो कामकाजमा अगाडि बढ्नु पर्नेछ शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ खानपानमा ध्यान दिनुपर्नेछ घरैसी समस्याहरु थिए भने ती कुराहरु पनि हल भएर जाने समय रहेको छ पारिवारिक मेलमिलापको वातावरण बन्नेछ तपाईले आजको दिनमा घरैसी सरसामानहरु जोडेर अगाडि बढ्न सक्नुहुनेछ घरैसी सरसामानहरु जोड्नको लागि उपयुक्त समय पनि रहेको छ आजको दिनमा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा कुनै पनि नवीन स्थानमा लगानी गरेर अगाडि बढ्ने नवीन लगानी गरेर आर्थिक उपार्जन गर्न सकिने आय आर्जन बढाउने सोचमा हुनुहुन्छ तपाईको लागि आज समय शुभ रहेको छ तपाईले आज महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउने समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा आर्थिक उन्नति हुने आय आर्जन बढेर जाने आज गरेको लगानीले पछिसम्म लाभ दिने आर्थिक पक्ष बलियो रहेको समय रहेको छ सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिने खालको समय रहेको छ तपाईले गरेका कामकाजहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ घरमा नयाँ चहल पहल छाउनेछ नवीन रोजगारीको सुरुवात गर्ने सोचमा हुनुहुन्छ अथवा नवीन बिजनेस व्यापारको सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईको लागि आजको दिन सम्पूर्ण तरिकाले शुभ रहेको छ तर अल्छीपनालाई भने त्याग्नु पर्ने देखिन्छ भोलि गरौँला पछि गरौँला भनेर कुनै पनि कामकाजलाई थाती नराख्नुस् आजको दिनमा अगाडि बढ्नुस् तपाईले गर्नुपर्ने कामकाजहरूलाई आज पूरा गर्छु भनेर अगाडि लाग्नु भयो भने लागि पर्नु भयो भने तपाईको दिन शुभ बन्नेछ कुल कुटुम्बको साथ समर्थनले गरेका कामकाजहरू सफल बन्ने छन् घरमा नयाँ चहल पहल छाउने छ नवीन रोजगारीको सुरुवात समेत गर्न सकिनेछ तपाईले आजको दिनमा अल्छीपनालाई त्यागेर जाँगरिलो भएर आफ्नो कामकाजमा अगाडि लागि बढ्नुहोस् आफूभन्दा ठूला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस् विशेष सफलता मिल्ने देखिन्छ समग्रमा हेर्दा आजको दिन मिश्रित फलदायी रहेको छ केही पक्ष अत्यन्त शुभ रहेका छन् भने केही पक्षमा तपाईको शारीरिक पक्षहरूमा भने केही कमी कमजोरी पनि हुन सक्छ विद्यार्थी वर्गको लागि कुरा गर्दा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहेको छ तपाईको स्वास्थ्यको ख्याल गर्नुस् अल्छीपनालाई त्यागेर अल्छीपनाले गर्दा पठन पाठन क्षेत्रमा समस्या निक्लिन सक्छ समय छुट्याएर शेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ नोकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ आज सामान्य विवादको कारणले गर्दा तपाईको कामकाजमा मन नलाग्ने गरिरहेका कामकाजहरुमा अवरोध आइ लाग्ने जस्तो समस्या देखिन सक्छ अडिक रहेर आफ्नै बाहुबलले अगाडि बढ्नुपर्ने छ तपाईले गरेका कामकाजहरुमा अलि अडिक भएर थिर मन बनाएर अरूले जेसुकै भने पनि मतलब नगरीकन आफ्नो कामकाजमा अगाडि बढ्नु भयो भने अवश्य पनि जित तपाईकै हुनेछ स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ आर्थिक स्थिरता भने बलियो रहेको छ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ आजको दिनमा तपाईले आफ्नो धन सञ्चयमा समय खर्चिनु होला धन सञ्चय तर्फ जोड दिनु होला बेसुरे बोली नगर्नु होला कसैसँग वादविवादमा नमुछिनु होला कर्कट राशिले तपाईलाई सदैव राशि स्वामी चन्द्रमा शुभ रंग सेतो रंग शुभ राशि वृष र कन्या शुभ अंक 2 र 6 इष्टदेव वर्मा विष्णु महेश्वर मन्त्र ओम सन्याय हरि निरूपाय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस् लाभ मिल्ने छ अब लागौं सिंह राशि तर्फ लियो सिंह राशि सिंह राशि हुने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ तपाईको आजको दिनमा तपाईको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईको दिन सुधारोन्मुख बन्न सक्ने देखिन्छ तपाईलाई आज प्रभावकारी कामकाजको सुरुवातीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने बोलीको प्रभाव बढेर जाने जब आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईले गरेका कामकृतिहरू सफल बन्दै जानेछन्
तपाईलाई आजको दिनमा गुरुजन अथवा आफूभन्दा ठूला व्यक्ति मान्यजनहरूको आफूभन्दा ठूलो पदमा रहेका ओहदामा रहेका व्यक्तिहरूको उचित रूपमा साथ समर्थन सहयोग पाइनेछ विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउनेछन् जसले गर्दा कामकार्यहरू गर्नको लागि सहजताको अनुभव हुनेछ सामाजिक कार्यबाट समेत प्रशंसा पाइनेछ गरेका कामकार्यहरू एकाएक सफल भएर जाँदा हर्ष बढ्नेछ आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ तपाईले आज कुनै पनि ठाउँमा लगानी गर्नुभएको थियो आम्दानी राम्रो भइरहेको थिएन भने आजको दिनमा सानो प्रयास गर्नुहोस् तपाईको त्यस क्षेत्रबाट आय आर्जन बढेर जाने आयदरमा वृद्धि भएर जाने खालको समय रहेको छ सामाजिक कार्यबाट प्रशंसा पाइनेछ गरेका कामकार्यहरू एकाएक सफल हुनेछन् आजको दिनमा तपाईले कुनै पनि ठाउँबाट गर्नैपर्ने कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ तपाईको पहिलेबाट उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्न सक्नुहुनेछ जसको कारणले गर्दा अघिदेखि रोकिएर रहेका बकेउता रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ मेलमिलापको प्रभावले गर्दा महत्त्वपूर्ण कामकार्यहरू सफल बन्न सक्नेछन् महत्त्वपूर्ण कामकार्यहरू मिलाउन सकिनेछ मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ बोलीको सँगसँगै गर्नैपर्ने कामकार्यहरूको समेत वृद्धि र विकास हुने तपाईँको मानसिक क्षमतामा वृद्धि र विकास हुने खालको समय रहेको छ बोलीकै भरमा ठुला ठुला कामकार्यहरू सम्पन्न गर्न सकिनेछ सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ आजको दिनमा सामाजिक क्षेत्र भयो राजनीतिक क्षेत्र कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष साबित हुनेछ तपाईँलाई आज गर्नैपर्ने कामकार्यहरू अगाडि बढाउनु सामाजिक क्षेत्र साङ्गीतिक क्षेत्र र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिन शुभ रहेको छ गर्नुपर्ने कामकार्यहरूलाई अगाडि बढाउनुहोस् तपाईँको दिनले सम्पूर्ण तरिकाले साथ दिनेछ मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ सहज वातावरण बन्नाले काम गर्न सहजताको अनुभव हुनेछ बन्धु बान्धवसँगको रमाइलो जमघट समेत रहनेछ आजको दिनमा तपाईँको परिवारजनसँग कुनै पनि पहिलेबाट मनमुटावको स्थिति थियो सुधार भएर जानेछ आफ्नो पारिवारिक मेलमिलापको वातावरण बन्नेछ तपाईँलाई आजको दिनमा आफूले विशेष गर्नैपर्ने कामकार्यहरूलाई अगाडि बढाउनुहोस् तपाईँले गर्नैपर्ने नवीन कामकार्यहरूलाई सुरुवात गर्नुहोस् भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ अथवा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईँको लागि आजको दिन लगानी गर्नको लागि उचित समय रहेको छ आज गरेको लगानीले पछिसम्म लाभ दिने पछिसम्म राम्रो प्रतिफल दिने आय आर्जन राम्रो हुने खालको समय रहेको छ आजको दिनमा तपाईँले कुनै पनि नवीन क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ कुनै पनि नवीन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ आज गरेको लगानी नफस्ने सम्भावना प्रबल रहन्छ तर तपाईँले त्यस विषयमा चाहिँ सोच विचार गरेर आफूलाई ज्ञान भएको र कुनै पनि गर्नैपर्ने कामकार्यहरू तपाईँले अगाडि बुझेर सोच विचार गरेर सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर गरेको लगानी डुब्दैन र आज गरेको लगानीले पछिसम्म राम्रो प्रतिफल दिनेछ त्यसैले आजको दिनमा कुनै पनि नवीन क्षेत्रमा प्रवेश अथवा नवीन क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सहजिलै पुरा गर्न सक्दा नवीन जिम्मेवारीहरू प्राप्त गर्न सकिने नवीन कामकार्यको गर्ने कलाको वृद्धि र विकास हुने नवीन मान सम्मान प्राप्त हुने खालको समय रहेको छ त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ तपाईँलाई स्वास्थ्यले पनि पूर्ण रूपमा साथ दिनेछ शारीरिक फुर्तीले गर्दा कामकार्य गर्ने जोसाङ्गर अझ बढी बढेर जानेछ समग्रमा हेर्दा तपाईँलाई आजको दिनमा सम्पूर्ण तरिकाले शुभ समय रहेको देखिन्छ तपाईँको आजको दिन महत्त्वपूर्ण छ शुभ समय छ तपाईँले समयको बर्बादी नगरिकन आफ्नो दैनिक गर्नुपर्ने अथवा पहिलेबाटै इम्पोर्टेन्ट भनेर गर्न राखेका कुराहरूलाई आजको दिनमा अगाडि बढाउन सक्नुहुनेछ सिंह राशि हुने तपाईँलाई सदैव राशि स्वामी सूर्य शुभ रङ गुलाबी र हल्का रातो शुभ राशि तुला र मिथुन शुभ अङ्क 3 र 7 इष्टदेव भगवान् श्रीकृष्ण मन्त्र ओम बालमुकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कन्या राशितर्फ वर्गो कन्या राशि कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 12वाँ भाव 12वाँ स्थानमा चन्द्रमा ग्रह रहेको छ जसको प्रभावले तपाईँलाई आज विशेष त 12वाँ भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा परिश्रम अनुसारको फल नमिल्ने परिश्रम अनुसारको तपाईँले गरेको दुःख अनुसारको प्रतिफल नमिल्ने देखिन्छ जसको कारणले गर्दा दिक्क लाग्नेछ काम गरेर चित्त बुझाउन नसक्दा हैरानी लाग्नेछ तपाईँले आजको दिनमा कुनै पनि नवीन कामकार्यहरूको सुरुवात नगर्नुहोला आजको दिनमा गरेको लगानी फस्ने डुब्ने अथवा तपाईँले गरेको लगानीबाट प्रतिफल राम्रो प्राप्त नहुने देखिन्छ नवीन लगानी नगर्नु
नवीन कामकार्यको सुरुवात नगर्नु तपाईको लागि उचित रहन्छ। दैनिक गर्नु नै पर्ने कामकार्यहरू तपाईले अघिबाटै गर्दै आएका दैनिक कामकार्यमा व्यस्त रहनुस्। तपाईले कुनै पनि नवीन कामकार्यमा हात नहाल्नु उचित रहन्छ। पहिलेबाटै सुरुवात गरिरहेका कामकृत्यहरूमा अगाडि बढ्नुस्। कम बोल्ने आफ्नै काममा व्यस्त रहने तपाईको लागि आज अचूक उपाय रहनेछ। सामान्यतया आजको दिनमा तपाईले अरु दिनमा सुरुवात गरेका नयाँ कामकृत्यहरूलाई जिम्मा मिलेता पनि नलिइकन पहिलेकै कामकृत्यहरूलाई अगाडि बढाउनुस्। तपाईले नवीन अवसर प्राप्त भयो र तपाईले कुनै पनि नवीन अवसरहरूमा हात हाल्नु भयो भने त्यो अवसरहरू पूरा हुन नपाउने अथवा त्यसबाट तपाईले झन्झट मात्रै बेहोर्नु पर्ने देखिन्छ। सामान्यतया आजको दिनमा तपाईले आम्दानीको मात्रा भन्दा खर्चको मात्रा बढेर जाँदा तालमेल मिलाउन असहज हुनेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा पनि केही मनमुटावको स्थिति देखिन सक्छ। तिक्तता पनि उत्पन्न हुन सक्छ। अलि सजग रहनुपर्नेछ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आफन्तजनसँग समेत टाढिनुपर्ने देखिन्छ। तपाईँलाई फाइदाको प्रलोभनमा परेर आफन्तहरूले साथ छोड्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। आम्दानीको तुलनामा खर्चको मात्रा एकाएक बढेर जाने हुँदा आफूले आजको दिनमा कमसेकम खर्च कम गर्नुहोला। तपाईँले फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। व्यर्थको कार्यमा समय बित्नेछ। त्यसैले तपाईँले आज गर्नुपर्ने कामकार्यहरू के हो, तपाईँले आज गर्नु नहुने कामकार्यहरू के हो, सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले आज आफ्नो दैनिकमा ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिबाट समेत धोका मिल्न सक्छ। टाढाको कष्टकर यात्राको सम्भावना देखिन्छ। सकभर आजको दिनमा टाढाको यात्रा नगर्दा नै बेस रहन्छ। तपाईँले आजको दिनमा कुनै पनि कामकार्यहरूलाई अगाडि बढाउनु पूर्व सोच विचार गरेर मात्रै अगाडि बढाउनुहोला। आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर मात्रै अगाडि बढ्नुहोला। तपाईँले आज गोपनीयता बाहिरिँदा समस्यामा पर्न सक्छ। अलिक ख्याल राख्नुपर्नेछ। तपाईँले कुनै पनि कामकार्यहरूलाई अगाडि बढाउनु पूर्व ओम देव्य नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर आफ्नो कामकार्यमा निस्किनुभयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12 चन्द्रमाको प्रभावले अन्य काम कुराहरूलाई तपाईँलाई असर गरे तापनि विद्यार्थीवर्गलाई पठन पाठन क्षेत्रलाई भने त्यति धेरै प्रभाव नपर्ने देखिन्छ। त्यसैले विद्यार्थीवर्गले अन्य कामकार्यमा भन्दा पनि तपाईँले पठन पाठन क्षेत्रमा जोड दिनुहोला। तपाईँलाई त्यस क्षेत्रबाट शुभ फल मिल्नेछ। त्यसै गरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। बोलीचालीमा विशेष ख्याल राख्नुहोला। तपाईँको केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत पनि देखिएको छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बनाउनको लागि बोलीको कारणले गर्दा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। बोलीचालीमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य अवस्थामा केही कमी कमजोरी पनि देखा पर्न सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको काम कार्यप्रति अन्य दिनको तुलनामा आज केही उतार चढाव देखिन सक्छ। आजको दिनमा कुनै पनि नयाँ काम कार्यको जिम्मेवारी नलिइकन आफूले गरिरहेको दैनिक काम कार्यमा व्यस्त रहनुहोस्। तपाईँको लागि शुभ हुनेछ। तपाईँलाई आजको दिनमा कुनै पनि काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर आफ्नो काम कार्यलाई अगाडि बढाउनुहोला भने आजको दिनमा आफ्नो गुरुवर्ग मान्नेजन अथवा आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मान गरेर कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले नवीन लगानी भने नगर्नुहोला। कन्या राशिले तपाईँलाई सदैव राशिमी बुध शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्माले नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा सकारात्मक फल देखिएको छ। तपाईँले आजको दिनमा जुनसुकै क्षेत्रमा लाग्नुभएको छ, तपाईँलाई आजको दिनमा त्यस क्षेत्रबाट नाम र दाम कमाउने समय रहेको छ। तपाईँको राशिदेखि 11 स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँले आज गरेको काम कार्यहरूबाट जुनसुकै क्षेत्रमा लाग्नुभएको व्यक्ति होस्, तपाईँले राम्रो खालको काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नवीन क्षेत्रमा लाग्दै हुनुहुन्छ, त्यस क्षेत्रबाट समेत नाम र दाम दुवै कमाउन सक्नुहुनेछ। तपाईँको लागि आज विशेष शुभ लाभदायक समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू थिए, त्यस क्षेत्रबाट समेत आज सफल बनेर कामकृत्यहरू अगाडि बढ्नेछन्। कुनै पनि काम कार्यहरूलाई समयमा पुरा गर्न सकिनेछ। अचल सम्पत्ति जोड्न सकिने समय समेत रहेको छ। आजको दिनमा तपाईँले विशेषतः धन सम्पत्ति जोड्नको लागि बल गर्नुभयो भने धन सम्पत्ति जोड्नको लागि सञ्चय गर्नको लागि मन जाने, धन सम्पत्ति जोड्न सकिने खालको समय रहेको छ। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा समेत सुधार भएर जानेछ।
व्यापार व्यवसाय क्षेत्रबाट सोचे अनुरूप लाभ कमाउन सकिनेछ। काम गर्ने जोश जाँगर बढेर जानेछ। मानसिक क्षमतामा समेत वृद्धि र विकास भएर जानेछ। तपाईका आफ्ना सहोदरका व्यक्तिहरुको साथ समर्थन पनि पर्याप्त रूपमा पाइनेछ भने अप्ठ्यारा परिस्थितिहरुलाई सुलझाएर अगाडि बढ्न सकिनेछ। आर्थिक पक्षमा समेत प्रगति हुँदा मन फुरुङ्ग रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन शुभ फल ल्याइरहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले आज गरेको लगानीले पछिसम्म लाभ पाउने, आज गरेको लगानीले पछिसम्म नाफा कमाउन सकिने खालको समय रहेको छ। काम गर्ने जोश जाँगर बढेर जानेछ। मानसिक क्षमतामा वृद्धि र विकास हुनेछ। तपाईलाई आज सरल तवरले कामकार्यहरू सफल हुँदा हौसला बढेर जाने, नाम र दाम दुवै कमाउन सकिने खालको समय रहेको छ। तपाईको आज 11 औं चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्ति पनि जोड्न सक्नुहुने सम्भावना रहेको छ। कुनै पनि कामकार्यलाई सजिलैसँग अगाडि बढाउन सक्ने खालको समय रहेको छ। तपाईले आज आफ्नो गरेका कामकार्यहरूबाट सफल भएर हर्षोल्लासपूर्ण तरिकाले दिन बिताउन सक्नुहुनेछ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा केही उतार चढाव आउने देखिन्छ, किनभने 11 औं चन्द्रमा ग्रहको प्रभावले गर्दा अन्य क्षेत्रहरूमा तपाईँलाई सफलता देखिन्छ। अन्य क्षेत्रहरूमा तपाईँ लाग्दा पठन पाठन क्षेत्रलाई पछाडि पारिने हो कि भन्ने खालको समय रहेको छ। विद्यार्थी वर्गको लागि भने केही कमी कमजोरी पनि देखा पर्नेछ। पठन पाठन क्षेत्रमा विशेष जोड दिनुपर्नेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफ्नो कामकार्यबाट सजिलै अगाडि बढ्न सकिने, आफूले प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पुरा गर्न सकिने, तपाईँको पदोन्नति हुने, तपाईँले गरेको कामकार्यबाट आर्थिक लाभ गर्न सकिने खालको सङ्केत देखिएको छ। तपाईँको लागि समेत आजको दिन शुभ रहेको छ। त्यसै गरी आजको दिनको लागि पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, सामान्य मनोटावको स्थितिबाट अगाडि बढेर धेरै सफलतापूर्ण तरिकाले सुमधुर सम्बन्ध बन्दै अगाडि बढ्ने सङ्केत देखिएको छ। तपाईँलाई आज केही उतार चढाव देखिहाले पनि आत्तिनुपर्ने स्थिति छैन। आजको लागि समय तपाईँकै पक्षमा छ। तपाईँले आजको दिनमा पहिलेबाट उठ्न बाँकी रकमहरू बकेउदा रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुहोला। आज कुनै पनि ठाउँमा लगानी गर्नुपर्नेछ भने पछिसम्म लाभ दिने देखिन्छ। तुला राशिले तपाईँलाई सदैव राशिसमी शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँका मनमा बढेका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने खालको समय बनेको छ। मनका इच्छा आकाङ्क्षाहरू पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले आजको दिनमा अरू व्यक्तिहरूको विश्वास जितेर नयाँ काम कार्यको जिम्मेवारी प्राप्त गर्न सकिने, धेरै ठाउँमा आफूले गर्न खोजेको काम कार्यहरूमा सफलता हात लाग्ने खालको समय रहेको छ। विशेष गरेर तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 10 औं भावमा चन्द्रमा छ, जसको प्रभावले गर्दा धेरै व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। तपाईँले आज कुनै पनि नयाँ कामकृत्यहरू सोच्नुभएको छ गर्नको लागि भने तपाईँको लागि समय शुभ रहेको छ। तपाईँले आजको दिनमा सुरु गर्दै गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन पाइने, आफन्तजनहरूको साथ समर्थन पाइने खालको समय रहेको छ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्दा धेरै व्यक्तिहरूबाट मान सम्मान एवं प्रशंसा मिल्नेछ। तपाईँका प्रशंसकहरू बढेर जानेछन्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्धमा जम्मा झन् निकटता बढेर जानेछ। पहिलेबाट केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर अगाडि बढ्ने खालको समय रहेको छ। अरू व्यक्तिको सामु आज आफ्नो प्रभाव जमाउन सकिनेछ। तपाईँले आज विवादित कामकार्यलाई पनि सहजताका साथ अगाडि बढाउन सक्दा सहजताको अनुभव हुनेछ। तपाईँको लागि कार्य अगाडि बढाउनको लागि माहौल बन्नेछ। सामाजिक कामकार्यबाट समेत मान सम्मान मिल्ने खालको समय रहेको छ। तपाईँलाई आज अघिल्ला दिनबाट थालेका केही कामकार्यहरूबाट प्रतिफल छिट्टै मिल्नेछ। तपाईँले धार्मिक कार्यमा मन जाने हुँदा आजको दिनमा धार्मिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्ने, ठुला ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्ने, घरमा नयाँ चहल पहल ठाउँ छाउने खालको समय बनेको छ। आजको दिनमा तपाईँले वाहन आदिको सुख मिल्नेछ। वाहन आदिको प्रयोग गरेर महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सरल तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। सामान्य लगानीले नै आज महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिने र सामान्य लगानीले नै लक्ष्यमा पुग्न सकिँदा
खुशी बढेर जानेछ अगाडि बढ्नुस् काम कृत्यहरु अगाडि बढाउनुस् गरेसम्मका काम कार्यहरु सफल बन्दै जाने शुभ फलदायी समय रहेको छ तपाईले आजको दिनमा काम गरेर देखाउने समय रहेको छ विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनु भयो भने तपाईले गरेका प्रयासहरुमा सामान्य प्रयासले नै खोजमूलक कामकारमा अगाडि बढ्न सकिने सामान्य प्रयासहरु पनि सफल भएर अगाडि बढ्न सकिनेछ नोकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ तपाईले आजको दिनमा आफूले प्राप्त गरेको जिम्मेवारीलाई सजिलै पूरा गर्न सकिने तपाईको काम गर्ने कलामा वृद्धि र विकास देखिने निखारता आउने खालको संकेत देखिएको छ तपाईले गरेका कामकार्यहरु सजिलै सफल हुँदा आफूभन्दा ठूला व्यक्तिहरुको सम्मान सम्मान स्याबासी पाउने खालको समय रहेको छ तपाईको प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ समग्रमा तपाईको आजको दिन शुभ फलदायी रहनेछ स्वास्थ्य अवस्थामा पनि पहिलेबाटै कुनै कमी कमजोरी थियो भने सुधार भएर जानेछ तपाईलाई आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि पनि आजको दिनमा आय आर्जन बढाएर जान सकिने तपाईले गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा खरीद पक्षलाई पनि तपाईले जोड दिन सक्नुहुनेछ जसको कारणले गर्दा तपाईलाई भविष्यमा आर्थिक लाभ हुनेछ तपाईले व्यापार व्यवसायमा आयदर बढेर जाने व्यापारिक वर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ तपाईको आज आर्थिक पक्ष पनि बलियो नै रहेको मान्नु पर्छ तपाईले आजको दिनमा नवीन रोजगारीको सुरुवात गर्नुभयो भने तपाईको लागि समय शुभ रहनेछ तपाईले व्यर्थको कार्यमा समय खर्च भने नगर्नु होला वृश्चिक राशिले तपाईलाई सदैव राशि स्वामी मंगल शुभ रंग गाढा रातो शुभ राशि मकर र कन्या शुभ अंक 6 र 10 इष्टदेव श्रीहरि मन्त्र ओम जानकी रामायण नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस् लाभ मिल्नेछ सेजिटेरियस धनु राशि धनु राशिले तपाई जति पनि जन हुनुहुन्छ जति पनि व्यक्ति हुनुहुन्छ तपाईको राशिबाट नौ भाव नौ स्थानमा चन्द्रमा ग्रह रहन्छ जसको प्रभावले गर्दा तपाईलाई आज चन्द्रगोचर कुण्डली अनुसार नौ स्थान चन्द्रमा ग्रहले गर्दा तपाईलाई भाग्यले साथ दिनेछ किनकि नौ स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ जसको कारणले गर्दा तपाईलाई भाग्यले साथ दिएर अधिकांश कामकार्यहरु सजिलै पूरा हुने छन् तपाईको अघिबाट रोकिएर रहेका कामकार्यले अटोमेटिकली गति लिने छन् अघिदेखि रोकिएर रहेका कार्यलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुनेछ धार्मिक जागृति हुनेछ धर्म कर्ममा विशेष रुचि रहनेछ अरु व्यक्तिको दुःखमा अरु व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ परोपकारी कार्यमा समय बित्नेछ कलात्मक कार्यमा अग्रसर भइनेछ दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस् असम्भव कामकार्यलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ रोकिएर रहेका कामकृत्यहरूलाई अगाडि बढाउन सकिने खालको संकेत देखिएको छ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईं जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ काम गरेका कुराहरूलाई पूरा गरेर अपुरा कामकृत्यहरूलाई पूरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ धार्मिक एवं मांगलिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्नेछ तपाईलाई आजको दिनमा तपाईको आफूभन्दा ठूला गुरुजन आफ्ना मातापिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ तपाईले आफूभन्दा ठूला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका कामकार्यहरूमा अझ बढी सफलता मिल्नेछ तपाईले गरेका सम्पूर्ण कामकार्यहरू आज शुभ बन्ने छन् तपाईले शुभ समयमा कामकार्यलाई अगाडि बढाउनु होला पछाडी हटेर सामान्य कामकार्यमा भुल्नु भन्दा आफ्नै बाहुबलले महत्त्वपूर्ण कामकार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ आफ्नै बाहुबलले नै धेरै कामकार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईले महत्त्वपूर्ण कामकार्यलाई अगाडि बढाउनु होला व्यर्थको काममा समय व्यतीत नगर्नु होला पाएका जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नु भयो भने तपाईको दिन शुभ रहनेछ विद्यार्थी वर्गको कुरा गर्दा नौ चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नु पर्छ नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि आजको दिन सुधारोन्मुख रहेको छ विवादित कामकार्यहरूलाई सजिलै पूरा गर्न सकिने विवादको अन्त्य हुने आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने तपाईको कामकार्य गर्ने कलाले गर्दा कामकार्यको विकासले गर्दा तपाईले आज धेरै कामकार्यहरू सफल बनाउन सक्नुहुनेछ व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईले आज प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ
तपाईको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ। स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको संकेत देखिएको छ। आर्थिक अवस्थामा पनि तपाईको केही सुधार भएर जाने खालको संकेत देखिएको छ। आर्थिक अवस्था तपाईको लागि आज सामान्यतया मध्यम प्रत नै रहनेछ। तपाईं आजको दिनमा सामाजिक कामकार्यमा अगाडि बढ्नु भयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने, नाम कमाउन सकिने खालको समय रहेको छ। धनु राशिले तपाईलाई सदैव राशि स्वामी बृहस्पति शुभ रंग पहेलो, शुभ राशि तुला र कुम्भ, शुभ अंक 7 र 11, इष्टदेव शेरशाह साई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः, दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं मकर राशि तर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशिले तपाईं जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईंलाई आजको दिनमा तपाईंको राशिबाट आठौं भाव अष्टम स्थानमा चन्द्रमा ग्रह रहन्छ। चन्द्रगोचर कुण्डली अनुसार तपाईंलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कने हुन् कि, महत्त्वपूर्ण मौकाहरू फुत्कने हुन् कि भन्ने सम्भावना देखिएको छ। अलि चनाखो रहनु पर्ने देखिन्छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आजको दिनमा अलिकति तपाईँको आसपासमा नकारात्मक तत्त्वहरू फैलिने हो कि, नकारात्मक असर पर्ने हो कि भन्ने तरिकाको कुराहरू पनि देखिन्छ। गलत कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन्। आजको दिनमा अगाडि बढ्नको लागि, कुनै पनि कामकार्यहरू अगाडि बढाउनको लागि अरूको सरसल्लाहमा भन्दा पनि आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने अथवा सरसल्लाह लिए पनि आफूभन्दा ठुला व्यक्ति अथवा त्यस विषयमा विज्ञ व्यक्तिहरूसँगको सरसल्लाहमा अगाडि बढ्नु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आजको दिनमा कुनै पनि नवीन काम कारोबारहरू सुरुवात गर्नु तपाईँको लागि त्यति उपयुक्त देखिन्न। आज गरेको नवीन लगानीले पछिसम्म फाइदा नहुने, सोचे अनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ। त्यसैले गर्दा आजको दिनमा कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला। आर्थिक कारोबारमा समेत आज केही कमी कमजोरीपन, वित्तीय कारोबारमा केही अस्थिरपन देखा पर्ने देखिन्छ। तपाईँले आज आफूले गर्नुपर्ने कुराहरूमा समयमा निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले समयमा निर्णय नलिँदा कुनै पनि कामकार्यहरू अलमलमा पर्ने अथवा कुनै पनि कामकार्यहरू अगाडि बढाउनको लागि असजिलो वातावरण बन्ने हुन्छ। त्यसैले अनावश्यक कार्यमा समय व्यतीत गर्न सकिने सम्भावना हुँदा महत्त्वपूर्ण कामकार्यमा मात्रै अगाडि बढ्नुहोला। कुन काम गर्ने, कुन काम नगर्ने भन्ने कुराको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँको मायामा शङ्का उपशङ्का उब्जिने हितैषी व्यक्तिसँग समेत कटु व्यवहार का कारणले गर्दा सम्बन्धमा चिसोपन आउने हो कि भन्ने संकेत देखिएको छ। अलि समय भएर अगाडि बढ्नुपर्ने छ। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्ने, तपाईँलाई धोका दिने संकेत देखिन्छ। त्यसैले आजको दिनमा जो कोहीलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला। आफूले गर्नपर्ने कामकार्यमा सोच विचार गरेर, त्यस क्षेत्रमा स्टडी गरेर बुझेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। कुनै पनि नवीन कामकार्यहरू आइलागे र अहिले लगानी गर्दा तुरुन्तै फाइदा हुने देखियो भने पनि त्यस क्षेत्रमा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने, तर तपाईँले सोचेको प्रगति पनि त्यस क्षेत्रमा नहुने देखिन्छ। त्यसैले सोच विचार गरेर, त्यस क्षेत्रमा अलिकति स्टडी गरेर अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्गको लागि आजको दिनमा पठन पाठन क्षेत्रमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईँले आजको दिनमा सामान्यभन्दा पनि अलि बढी मेहनत गर्नुपर्नेछ, अनि मात्र तपाईँले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँको लागि, विद्यार्थीवर्गको लागि आजको दिन मध्यमप्रत रहेको मान्नुपर्छ। तपाईँले आज लहै लहैमा नलागिकन आफूले गर्नै पर्ने कामकार्यमा अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आजको दिनमा नगरेको कामको पनि अब्जस बिहोर्नुपर्ने, भनाइ खानुपर्ने, महत्त्वपूर्ण कामकार्यमा ध्यान नपुग्ने, फजुलका कामकार्यमा समय खर्च नपर्दा भनेका कामकार्यहरू अगाडि बढाउन नसक्दा विवाद आइलाग्ने, तपाईँले भनाइ खानुपर्ने, विवादित कामकार्यहरू आइलाग्ने, तपाईँले आजको दिनमा कुनै पनि विवादमा नपरिकन आफ्नो दैनिक गर्नै पर्ने कामकार्यहरूलाई अगाडि बढाउनुहोस्। कुनै पनि नवीन कामकार्य अथवा कसैले यो गरौँ भन्दैमा त्यसमा भुलेर तपाईँको महत्त्वपूर्ण कामकार्य अथवा तपाईँले गर्नै पर्ने कामकार्यहरूलाई पछाडि छोड्दा भनाइ खानुपर्ने हुँदा आजको दिनमा आफूले गर्नै पर्ने कामकार्य, आफ्नो दैनिकीमा व्यस्त रहनु तपाईँको लागि बुद्धिमानी साबित हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आजको दिन त्यति उपयुक्त देखिन्न। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा कुनै पनि लगानी गर्ने सोचमा हुनुहुन्छ, आजको दिनमा लगानी नगर्दा नै उपयुक्त देखिन्छ। आज गरेको लगानी त्यति उपयुक्त देखिन्न।
आर्थिक पक्ष कमजोर रहने छ र तपाईले नचाहिने स्थानमा आजको दिनमा लगानी गर्नु हुने हो कि भन्ने संकेत पनि देखिएको छ आज कुनै पनि ठाउँमा लगानी गर्नको लागि अलि सोच विचार गर्नु होला आजको सकेसम्म लगानी नगर्दा नै उचित रहन्छ त्यसैगरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतारचढावका स्थिति आएता पनि तपाईको सम्बन्ध बिस्तारै सुधार भएर जानेछ अलि बोलीचालीमा विशेष ध्यान पुर्याउनु होला आर्थिक कमजोरीको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ परिवारजनमा पनि आर्थिक कारोबारको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ अलि संयम रहनु होला तपाईं आजको दिनमा आफ्नो दैनिक गर्दै आएका कामकार्यहरुमा व्यस्त रहनु तपाईंको लागि उचित रहने भयो तपाईंको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नु पर्नेछ तपाईंले आजको दिनमा कुनै पनि कामकार्यहरुलाई अगाडि बढाउँदै हुनुहुन्छ भने भगवान गणेशको आराधना गर्नुस् ओम गम गणपताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर आफ्नो कामकार्यमा अगाडि बढ्नु भयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ तपाईंले आजको दिनमा संयम भएर आफ्नो कामकार्यमा अगाडि बढ्नुस् दैनिकमा व्यस्त रहनुस् तपाईंको दिन शुभ नै रहनेछ तपाईंको लागि आजको दिनमा त्यति धेरै समयले साथ नदिएको हुँदा आफूले गर्नै पर्ने कामकार्यमा अगाडि बढ्नुस् आफ्नो दैनिकमा व्यस्त रहनुस् मकर राशिले तपाईलाई सदैव राशिस्वामी शनि शुभ रंग कालो रंग शुभ राशि मीन र वृश्चिक शुभ अंक 8 12 इष्टदेव बटुवा मन मन्त्र ओम उपेन्द्रय नमः दैनिक बिहान 10 पटक जप गर्नुहोस् लाभ मिल्ने छ अब लागौं कुम्भ राशि तर्फ एक्वारियस कुम्भ राशि कुम्भ राशिले तपाई जति पनि जन हुन्छ जति पनि व्यक्ति हुन्छ तपाईको लागि आज तपाईको राशिबाट सप्तम भाव सातौं स्थानमा चन्द्रमा ग्रह रहने छ तपाईको राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहँदा तपाईलाई आजको दिनमा सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ विशेष गरेर सातौं चन्द्रमाको प्रभावले गर्दा तपाईलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने आत्मीयता बढ्ने छ अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्ने छ तपाईलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ छोटो एवं रमाइलो यात्राको सम्भावना पनि प्रबल देखिएको छ तपाईले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ तपाईको लागि आज शुभ फल मिल्नेछ तपाईको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ आर्थिक पक्ष बलियो रहँदा तपाईले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा अर्थोपार्जन गर्न सकिने आय आर्जन बढाउन सकिने समय रहेको छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने गरेको लगानीबाट आय आर्जन बढाउन सकिने व्यापार व्यवसाय क्षेत्रमा तपाईले गर्न खोजेको कामकार्यहरू सहजै पूरा भएर जाने अर्थोपार्जनका कामकार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण कामकार्यमा नेतृत्वको भूमिका निभाउन पाइनेछ अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईलाई धेरै मुनाफा हुने तपाईलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ विशेषतः आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ तपाईले आज कुनै पनि क्षेत्रमा कामकार्य अगाडि बढाउनुहोस् त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ सहज वातावरण बन्नाले कामकार्य गर्न सकिनेछ दाम्पत्य सम्बन्धमा सुधार भएर जाने प्रेम सम्बन्ध सुमधुर बन्दै जाने नेतृत्व गणसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ मन वचन र कर्ममा विशुद्धता छाउनेछ इच्छा शक्ति बढेर जानेछ कीर्तिदायी कार्य गर्न सकिनेछ सहयोगीहरू बढेर जानेछन् बन्धुबान्धवसँगको रमाइलो भेटघाट हुनेछ बन्धुबान्धवसँगको रमाइलो भेटघाट बीचमा मिष्टान्न भोजनको योग समेत देखिन्छ मान सम्मान पद प्रतिष्ठा समेत मिल्नेछ कलात्मक कार्यमा मन जानेछ समग्रमा हेर्दा आजको दिन शुभ नै रहने देखिन्छ जसमा विद्यार्थी वर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईले सोचेनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ तपाईले नयाँ सिप सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ सामान्य मेहनतले पनि तपाईले सोचेनुरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईलाई उत्साह उमङ्ग जागेर आउनेछ तपाईको लागि सकारात्मक दिन रहेको छ नोकरीमा लाग्ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईलाई आजको दिनमा तपाईको कामकार्यबाट प्रशंसा पाइने तपाईको कामकार्यबाट आत्मसन्तुष्टि मिल्ने तपाईं नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठूला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा आफूले कामकार्यहरू अगाडि बढाउन पाउँदा हर्ष बढ्नेछ तपाईको काम गर्ने कलामा वृद्धि र विकास भएर जानेछ त्यसैगरी आजको दिनमा प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ
तपाईले आफ्नो साथीभाइ दाजुभाइ इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ। तपाईले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ इष्टमित्र दाजुभाइको साथ समर्थन लिएर कामकार्यहरूलाई आरम्भ गर्नुहोस्। तपाईको शुभ फल मिल्ने तपाईले सोचे अनुरूपको कामकार्यहरूले गति लिनेछन्। कुम्भ राशि हुने तपाईलाई सदैव राशिमी शनि शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9। इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट छैठौँ भाव छैठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्दा तपाईँलाई आज केही नकारात्मक फल केही सकारात्मक फल मिश्रित फलदायी समय रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा कुनै पनि स्थानमा गरेको लगानी फजुल स्थानमा हुनसक्छ अथवा गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ। अलि चनाखो रहेर सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि काममा लगानी गर्नु पूर्व विशेष योजना बनाएर अगाडि बढ्नुपर्नेछ। तपाईँले आज गरेको लगानी डुब्ने हो कि भन्ने सङ्केत देखिन्छ, अलि सजग रहनुपर्नेछ। अधिक व्यस्तताका कारणले गर्दा तपाईँको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। अधिक व्यस्तताको कारणले गर्दा कमजोरी पनि आउन सक्न सक्छ, त्यसैले आफ्नो शरीरको पनि ख्याल राख्नुपर्ने देखियो। आजको दिनमा आफूभन्दा मान्यजन गुरुजन बनाऊ अथवा विशिष्ट व्यक्तिहरूको साथ सहयोगले गरेको काम कार्यहरू विशेष सफलता हासिल गर्ने देखिन्छ। तपाईँले मान्यजनको साथ सहयोग पाउन सक्नुहुनेछ। आजको दिनमा मान्यजनहरूको साथ समर्थन लिएर अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। आर्थिक लाभले गर्दा फुरुङ्ग भइनेछ। आर्थिक आयदर बढ्नेछ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, बन्द व्यापारमा लाग्ने व्यक्ति हुनुहुन्छ, अघिबाट गरेको लगानीले प्रतिफल दिनेछ। व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जानेछ। आज गरेको लगानी पछिसम्म काम लाग्नेछ, त्यसैले आजको दिनमा लगानी गरेर अगाडि बढ्नुहोला। तर कुन स्थानमा लगानी गर्ने, कसरी लगानी गर्ने त्यस विषयमा भने योजनाबद्ध भएर अगाडि बढ्नुपर्नेछ। हचुवाको भरमा लगानी गर्नुभयो भने त्यस क्षेत्रमा फस्न सक्छ अथवा सोच विचार गरेर मात्रै अगाडि बढ्नुपर्नेछ। अलि अघिदेखि झन्झटहरू आइलागेका छन् भने पनि ती झन्झटहरू हटेर तपाईँले गरेका काम कार्यहरू प्रयत्नहरू सफल बन्दै जाने, गरेका काम कार्यहरू सजिलै पुरा हुँदै जाने खालको समय रहेको छ। नयाँ सम्झौताहरूले गर्दा काम कार्य गर्न हौसला बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। आफूले प्राप्त गरेका अघिदेखिका काम जिम्मेवारहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। हितैषी व्यक्तिसँग जम्काभेट हुने सङ्केत देखिन्छ। आजको दिन तपाईँको लागि शुभ नै मान्नुपर्छ। तपाईँलाई केही झन्झटहरू पनि आइलाग्न सक्छन्, त्यसतर्फ विशेष ध्यान दिनुपर्नेछ। तर महत्त्वपूर्ण काम कार्यहरू पनि बनाउन सकिने खालको समय रहेको छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। पठन पाठन क्षेत्रमा क्रमिक सुधार भएर जाने समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा केन्द्रित भएर अगाडि बढ्दा तपाईँको पठन पाठन क्षेत्र सुदृढ भएर अगाडि बढ्न सक्छ। तपाईँ कुनै पनि क्षेत्रमा नवीन ज्ञान सिक्न सक्ने ट्रेनिङ लिने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। आजको दिनमा आरम्भ गरेको पठन पाठन क्षेत्रले पनि पछिसम्म राम्रो हुनेछ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँले आफ्नो कामकार्यबाट आत्मसन्तुष्टि प्राप्त गर्न सकिने, आफ्नो नोकरीबाट आत्मसन्तोष मिल्दा हर्ष बढ्नेछ। तपाईँले आफूले गरेका कामकार्यहरूलाई समयमा पुरा गर्न सक्दा जोस जाँगर बढेर जानेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा गरेको सानो लगानीले पनि ठुलो उपलब्धि हासिल हुने भयो। आजको दिनमा व्यापार व्यवसाय क्षेत्रको लागि पनि उपलब्धिमूलक रहेको छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहने देखिन्छ। समग्रमा भन्नुपर्दा तपाईँको आजको दिन केही झन्झटका बावजुद शुभ फलाइरहेको छ। तपाईँले समयको मूल्याङ्कन गर्दै स्वास्थ्यको ख्याल गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्, तपाईँलाई सफलता मिल्नेछ। मीन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10। इष्टदेव श्री कृष्ण मन्त्र ओम र थाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ।
दर्शक मित्रहरु तपाईलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरुलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला तपाई कुन ठाउँबाट हेर्दै सुन्दिनु हुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरु कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनु होला तपाईले हाम्रो यस भिडियोलाई लाइक गर्नु भएको छैन लाइकको कमी हुन नदिनुस् लाइक गरिदिनुस् प्लिज तपाईले शेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरुमाज र हाम्रो च्यानललाई अहिले सम्म पनि सब्स्क्राइब गर्नु भएको छैन कृपया सब्स्क्राइब गरिदिनु होला भोलिका दिनमा अझ सुधारेर अझ राम्रा राम्रा भिडियोहरु अझै तपाईलाई उपयोग हुने भिडियोहरु ल्याउने वाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईहरु सम्मबाट बिदा चाहन्छु स्वस्थ रहनुस् व्यस्त रहनुस् हामीलाई माया गर्दै गर्नुस् भोलि फेरि भेटौला हस्त नमस्कार।